हेलो साथीहरू, आज म आइक्यू को पाइ चार्ट भन्ने क्वेसन लिएर आएको छु हैन। आइक्यू को यो चाहिँ धेरैजनालाई यो कन्फ्युजन हुन्छ पाइ चार्टमा, त्यही भएर मैले आज यो क्वेसन लिएर आएको छु। क्वेसन के भन्न छ भने सुरुमा द फलोइङ पाइ चार्ट सो द एक्सपेन्डिचर इन्कर्ड बाई अ फ्यामिली इन अ मन्थ ओभर डिफरेन्ट हेड्स स्टडी द चार्ट्स केयरफुली एन्ड एन्सर द क्वेसन भन्न छ। के भन्न छ भने एउटा तल दिएको पाइ चार्टमा हैन, एउटा फ्यामिलीमा हुने सबै अब खर्चहरू हुन्छ नि, समथिङ फुड रेन्ट, जस्तै भाडामा अथवा कहीँ बसेको छ समथिङ हैन। अनि चाहिँ त्यसको चाहिँ पुरै एउटा चार्ट बनाएको छ। त्यसमा चाहिँ फुडको यति, रेन्टको यति, अदर्सको यति, एजुकेसनको यति, फिलको यति हैन, अनि क्लोथको यति चाहिँ दिएछ। सबैको यति यति पर्सेन्ट खर्च गराएको छ भन्न छ हैन। अनि चाहिँ के भन्न छ भने राम्ररी पढेर क्वेसनको एन्सर दिनु होला भनेको छ। त अनि हाम्रो क्वेसन के भनेको छ भने अब क्वेसनतिर लगाऊ हैन। क्वेसन के भनेको छ भने हाम्रो व्हाट इज द प्रोपोर्सन अफ एक्सपेन्डिचर इन्कर्ड अन फ्युल एन्ड फुड्स भनेको छ हैन। अनि हेर्नु त यो क्वेसनलाई चाहिँ के गर्नुपर्ने भनेर हैन, हाम्रो फ्युलमा कति पर्सेन्ट दिएको छ भने हाम्रो 9% दिएछ हैन। त्यो 9% लाई 9 लेख्नुस् हैन, 9 अनि चाहिँ इन्टु फुड्स कति छ 45 हो। अनि डिभाइड कतिले खान्छ भने अब 9 र 45 छ हैन, 9 5 जाले खान्छ हैन। सो हाम्रो कति आउँछ भने 1:5 हो, 1:5 आयो हाम्रो, 1:5 आयो हैन। अनि हाम्रो इक्जाममा के दिएको हुन्छ भने समथिङ अप्सनमा पनि दिएको हुन्छ, 1:5 पनि दिएको हुन्छ, 1:4, 1:3, 1:6 पनि दिएको हुन्छ। अनि हामीलाई चाहिँ के हेरेर अब टिक लाउनु पर्ने भने 1:5 हेरेर टिक लाउनु पर्ने। त्यस्तै गरी बी नम्बरको क्वेसनमा के छ भने व्हाट इज द प्रोपोर्सन अफ एक्सपेन्डिचर इन्कर्ड अन एजुकेसन एन्ड फुड्स भनेको छ हैन। एजुकेसन एन्ड फुड्स, एजुकेसन कति छ भने हाम्रो 15%, फुड्स चाहिँ कति छन् भने 45% हो। 15:45 गरिदिनुहोस् हैन। अनि कतिले खान्छ भने 1:3 खान्छ हो, 1:3। अनि हामीलाई अब फेरि टिक लाउँदाखेरि अब समथिङ के दिएको हुन्छ भने अप्सनमा हैन, सुरुमा 1:4 पनि दिएको हुन्छ, अर्को 1:3 पनि दिएको हुन्छ, नेक्स्ट 5 पनि दिएको हुन्छ। अनि 6 डी नम्बर है 1:6 पनि दिएको हुन्छ यस्तो। अनि हामीलाई चाहिँ के हेर्नुपर्ने अब यस्तै गरी नोमेरिकल 2 लाइनमा हेर्नु त हो। अनि यस्तै गरेर हामीलाई चाहिँ कुनमा टिक लाउनु पर्ने, बीमा टिक लाउनु पर्ने। बुझ्नु भने व्हाट इज द प्रोपोर्सन अफ एक्सपेन्डिचर इन्कर्ड अन एजुकेसन एन्ड फुड्स। अनि एजुकेसनको चाहिँ 15% र फुड्सको चाहिँ 45%। अनि दुईटैको रेसियो हेर्दाखेरि 1:3 आयो। त्यस्तै गरी अर्को क्वेसनतिर हैन, सी नम्बरको क्वेसन के छ भने व्हाट इज द प्रोपोर्सन अफ द अमाउन्ट अफ मनी स्पेन्ट अन द रेन्ट टु द अदर भनेको छ। रेन्ट र अदर भनेको छ हो। अनि किराया र अन्यमा चाहिँ हेर्नुपर्ने अब रेन्ट र अदर्स। सो हाम्रो रेन्ट कति छ भनेर हेर्दाखेरि हाम्रो रेन्ट कति छ 14% र अरु के छ भने रेन्ट एन्ड अदर्स भन्न छ। रेन्ट एन्ड अदर्स भन्न छ हैन। यो कति छ भने 14 र 6 हो, 14 र 6। सो 14:6। अब हेर्नु होला है, रेन्ट र अदर भन्न छ भने रेन्ट र अदर, यो रेन्टको 14% र अदर्सको 6%। यो अगाडि 6 र 14 लेख्नुभयो भने मिस्टेक हुन्छ फेरि तपाईहरुको। अनि यो डिभाइड गर्दाखेरि कतिले खान्छ अब 7:3 हुन जान्छ। 2 ले मात्र खान्छ यसलाई हैन, 7:3। अनि हामीलाई चाहिँ 7:3 हेरेर टिक लाउनु पर्छ एक्जाममा। अनि डी नम्बर व्हाट इज द रेशियो अफ द अमाउन्ट स्पेन्ट अन द फुड्स टु द अल रिमेनिङ एक्सपेन्सेस भनेको छ। हेर्नु त व्हाट इज द रेशियो अफ द अमाउन्ट स्पेन्ट अन द फुड्स
टु द अल रिमेनिङ एक्सपेन्सेस भनेको छ। अनि फुडसँग के गर्नु भनेको छ भने अल एक्सपेन्सेस रे अल यो सबभन्दा पहिले अब फुड्सको कति छ समथिङ 45 छ हैन। अनि हाम्रो यो सर्कल फुडको कति छ 45 छ। अनि यो हाम्रो यो होल सर्कल यो चाहिँ सबै पर्सेन्ट कति छ भने 100% हुन्छ। यो चाहिँ कति हुन्छ भने 100% हुन्छ। तपाईहरु एड गर्न सक्नुहुन्छ तपाईहरु है, सबैलाई एड गर्नुस् 100 पुग्छ फिक्स हो। अनि हाम्रो यो जब कि फुड चाहिँ कति छ भने 45 छ भने अरु रिमेनिङ कति हुन्छ भने अरु रिमेनिङ एक्सपेन्सेस भनेको छ। सो 55 हुन जान्छ, 45:55 हुन जान्छ, 45:55 हो। अनि यो चाहिँ 45 र 55 ले गर्दाखेरि 100 आउँछ है। अनि यो समथिङ अब चाहिँ यसलाई डिभाइड गर्दाखेरि यो कसरी आएको भन्ने थाहा छ नि। यो 45 त हाम्रो फुड हो। अनि के भनेको छ द अल रिमेनिङ एक्सपेन्सेस भनेको छ, अल भनेको छ। अल अब त फुड छोडेर अरु गर्नु छ नि। अनि सब उ गर्दाखेरि हाम्रो 45 र 55 45:55। अनि दुईटैलाई डिभाइड गर्दाखेरि कति 5 ले मात्र खान्छ, 9 5 जा 45 11 5 जा 55 हैन। अनि हाम्रो एन्सर 9:11 आयो। त्यस्तै गरी ई नम्बरको क्वेशन व्हाट इज द रेशियो अफ द टोटल अमाउन्ट स्पेन्ट इन क्लोथ एन्ड फ्युल टु द अमाउन्ट स्पेन्ट इन एजुकेसन भनेको छ। अब हेर्नुहोस् है, व्हाट इज द रेशियो अफ द टोटल अमाउन्ट स्पेन्ट इन क्लोथ एन्ड फ्युल टु द अमाउन्ट स्पेन्ट इन एजुकेसन भनेको छ। अनि क्लोथ प्लस फ्युल फर्मुला लेख्नुस् हैन, क्लोथ प्लस फ्युल इज टु एजुकेसन। हैन। सो क्लोथको कति छ भने अब हेर्नुस् हैन, क्लोथको कति छ 11 छ। अनि फ्युलको कति छ 9 छ। 11 प्लस 9 इज टु एजुकेसनको कति छ अब एजुकेसनको 15% छ। 15% सरी 15% हो 15%। सो हाम्रो हेर्नु त 11 प्लस 9 गर्दाखेरि 20 इज टु यो 15। अब यसलाई कतिले खान्छ भने यो 3 5 जा 15 र 4 5 जा 20। सो 3 र 4 ले खान्छ हैन। सो 4:3 हुन जान्छ, 4:3 हाम्रो एन्सर हो। बुझ्नु पर्यो कसरी गर्ने भनेर। 11 प्लस 9 क्लोथको 11 र फ्युलको 9%, एजुकेसनको कति थियो 15%। अनि चाहिँ 11 प्लस 9 20 र 15। अब चाहिँ दुवैलाई भाग खाने हैन, 4 र 3 आयो डिभाइड गर्दाखेरि। अनि चाहिँ एफ नम्बरको क्वेशन के छ भने व्हाट इज द भ्यालु अफ द एंगल एट द सेन्टर मेड बाय एजुकेसन हेड भनेको छ। एजुकेसन हेड सेन्टरबाट चाहिँ एजुकेसन हेडको कति छ एंगल चाहिँ भन्ना छ। अब हैन, अब सबभन्दा पहिले हामीलाई बुझ्नु पर्यो कि एउटा सर्कलको र फुल एउटा सर्कलको एंगल कति हुन्छ भने हाम्रो 360 हुन्छ हो। 360 लेख्नुस्, 360 इन्टु हो 360 डिग्री लेख्नुस् है, 360 डिग्री इन्टु। अनि चाहिँ के को भन्ना छ भने एजुकेसनको भन्ना छ। एजुकेसन हो एजुकेसनको भन्ना छ भने एजुकेसन कति छ भने हाम्रो 15% छ, 15% छ भने 15/100 हो 15/100 लेख्नुस्। हाम्रो सबै यो चाहिँ विथआउट क्याल्कुलेटर गर्नुपर्छ है। हाम्रो यो कति आउँछ भने अब हेर्नु त यसले खान्छ, यो फेरि यसलाई डिभाइड गर्नुस्, यसलाई डिभाइड गर्नुस्, मल्टिप्लाई गर्नुस् हैन। अनि तपाईहरुको कति आउँछ भने 54 डिग्री आउँछ यसको एन्सर, 54 डिग्री आउँछ। अब हामी अर्को क्वेशनतिर जाउँ। जी नम्बरको क्वेशन के छ भने व्हाट इज द भ्यालु अफ द एंगल एट द सेन्टर मेड बाय फ्युल हेड। अगाडिकै जस्तै क्वेशन हो। हाम्रो एंगलको चाहिँ कति हुन्छ भने सरी सर्कलको पुरै एंगल कति हुन्छ भने 360 डिग्री इन्टु फ्युलको भनेको छ हो। फ्युल कति छ भने अब हेर्नु फ्युल कति छ भने 9% भनेको छ हैन, 9। सो 9/100 गर्नुस् हैन। अनि काट्दाखेरि हाम्रो कति आउँछ भने 32.4 डिग्री आउँछ हाम्रो, 32.4 डिग्री हाम्रो आउँछ
अनि 32.4 डिग्री हाम्रो अप्सनमा दिएको हुन्छ हैन, त्यसमा चाहिँ टिक लाउनु पर्छ एक्जाममा। अनि चाहिँ एस नम्बर, व्हाट इज द पर्सेन्टेज अफ एक्सपेन्डिचर इन्कर्ड अन रेन्ट विथ रेस्पेक्ट टु फ्युल भनेको छ। यो बुझ्नुलाई यसमा कन्फ्युजन हुनुस्। व्हाट इज द पर्सेन्टेज अफ एक्सपेन्डिचर इन्कर्ड अन रेन्ट विथ रेस्पेक्ट टु फ्युल। हेर्नु त, रेन्ट विथ रेस्पेक्ट टु फ्युल भनेको छ, जुनको रेस्पेक्टेडमा भनेको छ त्यसलाई चाहिँ बाईमा लेख्नुहोस् हैन, त्यसो भए फ्युल हो। अनि चाहिँ रेन्टलाई माथि लेख्नुहोस्, जुन निकाल्न भनेको छ त्यो चाहिँ माथि, अनि इन्टु 100 हो। त्यसो भए हाम्रो रेन्ट कति छ भन्ने हेर्नुहोस् हैन, रेट कति छ भने रेन्ट यहाँ चाहिँ कति छ भने 14% हो। रेन्ट कति छ भने 14%, सो 14। अनि फ्युल कति छ भने हाम्रो 9 इन्टु 100 गर्नुहोस्। अनि हाम्रो क्याल्कुलेट गर्दाखेरि कति आउँछ भने हाम्रो 155.555 दिएको हुन्छ हैन। अनि यो पनि हाम्रो ठिक हो, अप्सनमा यो पनि दिएको हुन्छ हैन, अथवा 155.56 पनि दिएको हुन्छ। अनि चाहिँ हाम्रो यो दुईटै एन्सर हेरेर चाहिँ टिक लाउनु पर्छ है। अनि आई नम्बरको क्वेसन, आई नम्बरमा के छ भने इफ द टोटल इन्कम of the family is Rs 25,000. If the total income of the family is Rs 25,000, how much has been spent on rent and foods भनेको छ। रेन्ट एन्ड फुड्सको पनि भनेको छ यसमा है। त्यसो भए रेन्ट एन्ड फुड के भनेको छ भने एउटा फ्यामिलीमा इन्कम चाहिँ कति छ भने 25,000 छ अरे हैन, 25,000 छ। अनि त्यसको खर्च चाहिँ रेन्ट र फुडमा चाहिँ कति कति हुन्छ भनेको छ हैन। रेन्ट र फुड दुईटैमा भनेको छ। सो रेन्ट प्लस फुड हेर्दाखेरि हाम्रो कति हुन्छ भने सोमा रेन्ट हेर्नु त कति छ भने हाम्रो यसमा रेन्ट 14% र फुड 45% हो। सो हाम्रो के गर्नु भने हैन 14 प्लस 45 बाई 100 गर्नुहोस् हैन, इन्टु कति छ रे 25,000 भनेको छ, 25,000 भनेको छ। अनि हाम्रो यो दुईटा जिरोले यहाँ दुईटा जिरो काट्यो हैन, 14 प्लस 45 गर्दाखेरि हाम्रो कति आउँछ भने 59 इन्टु 25 र 0 हाम्रो कति आयो भने अब यहाँ चाहिँ हाम्रो आरएसमा आउँछ हैन। आरएस कति आउँछ भने हाम्रो यसमा मल्टिप्लाई गर्नुस् हैन, दुईटैको मल्टिप्लाई गर्दाखेरि हाम्रो कति आउँछ भने 14750 हाम्रो आउँछ यसको। अनि त्यस्तै गरी जे नम्बरको क्वेसन भयो हैन। जे नम्बरको क्वेसन के छ भने इफ द टोटल इन्कम अफ द फ्यामिली इज Rs 25,000, हाउ मच हैज बीन स्पेन्ट अन रेन्ट भनेको छ। यसमा रेन्ट भनेको छ, रेन्टको निकाल्न भनेको छ भने त्यस्तै गरी रेन्ट कति छ हाम्रो यसमा रेन्ट 14%, रेन्ट कति छ भने 14%, 14 डाइरेक्ट मात्र चाहिँ रेन्ट भनेको छ यसमा है, 14/100 इन्टु कति छ 25,000 सेम काट्दिनुस् हैन। अनि 14/25 0 अनि मल्टिप्लाई गर्दाखेरि कति आउँछ भने हाम्रो यसमा 3500 हाम्रो यति आरएस आउँछ। अनि हाम्रो इक्जाममा यस्तै क्वेसन आएको हुन्छ हैन, समथिङ यसमा के भने हुन्छ भने अप्सनमा दिएको हुन्छ हैन 3000, बीमा 3500, सीमा चाहिँ 4000, डीमा चाहिँ के भनेको छ भने 45 यति भनेको छ 4500। अनि चाहिँ हाम्रो एन्सर कति आयो भने हैन 3500 आछ भने हाम्रो 3500 मा चाहिँ टिक लगाउनुस्। यस्तै गरी यसमा पनि सेम यस्तो केस पनि आएको हुन्छ हैन। यस्तो केसमा पनि के गर्नु भनेर हैन
यो जस्तै ABCD दिएको हुन्छ अनि हामीलाई चाहिँ यस्तै सेम क्याल्कुलेट। अब हेर्नुहोस् होइन, एकचोटि भनिदिइरहेको छु फेरि। इफ द टोटल इन्कम अफ द फ्यामिली इज RSD, हाम्रो के बनाएको छ भने 25,000 त्यसको घरको फ्यामिलीको चाहिँ इन्कम छ अरे होइन। अनि हाउ मच हेज बिन स्पेन्ट अन रेन्ट एन्ड फुड्स भनेको छ। अनि त्यसको चाहिँ त्यो के भन्छ भने किराय र यो खानामा होइन, खानामा कति खर्च हुन्छ भनेको छ। सो हाम्रो 14 + 45 14 + 45 बाई 100 × 25 फुल इन्कम होइन, पुरै इन्कम 25,000 छ भने अब चाहिँ यो दुईटै जिरोले काट्यो अनि 14 + 45 गर्दाखेरि 59 × 250 बाँकी बसाइदियो अनि इन्टु गर्दाखेरि हाम्रो यति आउँछ है। अनि कस्तो लाग्यो भिडियो होइन त्यो कमेन्टमा भन्नु होला। अनि चाहिँ साथीहरुमा पनि शेयर गरिदिनु होला। तपाईहरु लोकसेवा तयारी गर्दै हुनुहुन्छ भने तपाईहरुलाई यो धेरै इम्पोर्टेन्ट हो यो हैन। यो भिडियो तपाईहरु स्किप नगरिकन हेर्नु होला। हस्, धन्यवाद।